साल 2023 नेपाल के लिए एक नई उम्मीद और नए आगाज के साथ आया है, क्योंकि नेपाल की टीम ने एशिया कप के लिए क्वालिफाई कर दिया है। नेपाल के हजारों चाहने वालों ने, वहां के रहने वालों ने, वहां क्रिकेट को लेकर जुनून पागलपन रखने वालों ने सुबह से मैसेजेस कर डाले कि वीडियो नेपाल पर आना चाहिए, और ये आना चाहिए क्योंकि हिंदुस्तान और नेपाल का रिश्ता जो है वो बहुत गहरा है। लेकिन इससे गहरा है नेपाल में लोगों का क्रिकेट से रिश्ता। क्या कहा जाए, मतलब नेपाल से ऐसी ऐसी तस्वीरें आती हैं जिसे देखकर आप हैरान हो जाएंगे। हैरान हो जाएंगे कि यार क्रिकेट को लेकर इतना पागलपन, इतनी जुनूनियत, ये हर जगह दिखाई नहीं पड़ती है। लोग पेड़ पर बैठकर आप मैच देखते हैं। ये जो मैच, हजारों लोगों ने छाता पकड़ के मैच देखा, जबरदस्त। वो मैच का इंतजार कर रहे थे कि यार बारिश कब खत्म होगी, कब ये मैच होगा। और यूएई और नेपाल के बीच इस मैच को लेकर ये क्लियर था कि जो जीतेगा वो सीधे यहां से एशिया कप का टिकट कटाएगा, और दूसरे को मिठाइयां खिला रहे हैं, और हो भी क्यों ना, एशिया कप के साथ उनका इंटरनेशनल मंच पर। नेपाल में गुलशन झा जबरदस्त रन बनाते हैं और अपनी टीम को मैच जिता देते हैं। Yes, definitely. I will still remember this for a number of years. Nepal going to the Asia Cup to play the big boys of Asia. First of all, congratulations to Nepal team. Nepal. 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 Yeah, सारे नेपाल बोल रहे हैं कि नेपाल के लोगों से डरते हो नहीं थे। मेरी टीम तो फेवरेट है नेपाल। टीम नेपाल है क्योंकि होम ग्राउंड है, क्राउड का पूरा नेपाल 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 जैसी टीम which is full of players who are dominating this. My favorite team is Nepal. ओके और माय फेवरेट टीम इज नेपाल। नेपाल दोनों टीमों में और जो बहुत बड़ा डिफरेंट है वो संदीप लमेचा ने, तो वो कुछ भी कर सकते हैं नेपाल के लिए। मेरी फेवरेट साइड नेपाल है, तो उसके पीछे बारिश हो रही है, लोगों ने छतरियां पकड़ी हुई है, लेकिन नहीं जी हमने मैच देखना है। फॉर ह्यूज कांग्रेचुलेशंस टू आवर नेशनल क्रिकेट टीम, स्पेशल थैंक्स टू कैप्टन रोहित पौडेल, मोंटी सर लगाए संपूर्ण सत्री गौचन त्यस्ता धेरै नेपालमा लेजेन्ड खेलाडीहरू छन् जसले रुख रोपे होइन तर त्यो फल खाने काम कसको भइरहेछ भन्दाखेरि अफकोर्स रोहित कुमार पौडेल र अहिलेको खेलाडी त्यस्तै हुन्छ। जुन इन्भेस्टमेन्ट अहिले रोहित कुमार पौडेलले गर्छ त्यसको फल फेरि रोहित कुमार पौडेलले खाँदैन, किनभने त्यति बेलासम्म अर्कै आइसकेको हुन्छ। र क्रिकेटमा म्याक्सिमम् करियर भनेको 10 वर्ष 15 वर्ष हुन्छ, 15 वर्ष, किनभने 15 वर्षसम्म मान्छेको प्रश्न आउन थालिहाल्छ 10 वर्षपछि। सो त्यही प्रब्लम हुन्छ किनभने फिटनेस पनि साथ दिएर आउँदैन। र हिजो नेपाल क्रिकेटले खेलेको युएको मतलब एउटा तपाईँ हेर्न सक्नुहुन्छ रोहन मुस्तफा, मतलब कुन लेभलको उनीहरूको एउटा पब्लिक स्टार पनि हुनसक्छ कि, मतलब थाहा छ नेपाली क्राउडसँग यसरी गऱ्यो भने नि फेमस हुन सकिन्छ। फेमस अफकोर्स पनि छ तर झन् फेमस हुन सकिन्छ, किनभने पब्लिक स्टार भने एउटा एकदम ठुलो कुरो हो। सेलिब्रिटीहरूको लागि पब्लिक स्टार नै सब थोक हो जस्तो लाग्छ मलाई। र रोहन मुस्तफाले कुनै जरुरी थिएन त्यसरी सेलिब्रेसन गर्नु, थाहा छ नेपाली क्रिकेटले पनि उसलाई जिस्काउँछ, उसले पनि नेपाली क्रिकेटलाई जिस्काइरहन्छ। सो द्याट्स लाइक गिभ एन्ड टेक, त्यसमा हामी धेरै खास टेन्सन गर्नुपर्ने छैन। र नेपाली क्रिकेटले क्रिकेटलाई नेपाली क्रिकेटको क्राउडलाई सबले इन्जोय गरेको छ। जुन लेभलको नेपाली क्रिकेटको क्राउड हुन्छ त्यहाँ, मतलब अब तपाईँ सुन्नु न, सोच्नु न, 10 जना मान्छे छ, 10 जना मान्छेमा सेलिब्रेसन गर्न पनि मजा आउँदैन, तर त्यही 10,000 मान्छे छ भनेपछि कस्तो, मतलब अलिकति मन लागिहाल्छ नि सबको। अफकोर्स उसले थाहा हुन्छ, थाहा छ म्याचमा हामी पछाडि छौँ, तर पनि मतलब एउटा इनर्जेटिक आफूले मतलब दर्शकहरूसँग घुलमिल हुनलाई, मतलब दर्शकसँग घुलमिल हुनलाई पनि दर्शकसँग अब घुलमिल मतलब हुनलाई पनि नेपाली क्रिकेटको त्यो मात्र होइन, रोहन मुस्तफा होइन, अरू पनि कुनै क्रिकेट स्कटल्यान्डको हेर्नुहोस् जो पनि किन नेपाली समर्थकको बिच किन त्यस्तो मतलब लोकप्रिय हुन्छ, किन मतलब अलिकति नेपाली उनीहरूको बच्चापन एउटा हुन्छ नि, मान्छेमा बच्चापन हुनुपर्छ, त्यो बच्चापन जस्तो मतलब हामीले उनीहरूलाई केही भन्छ, उनीहरूले हामीलाई केही भन्छ, मतलब एउटा कस्तो मजा आएर हुन्छ क्रिकेट हेर्नलाई। सो त्यसलाई नराम्रो बुझ्नु हुँदैन, राम्रै भन्नुपर्छ, तर जे छ ठिक छ होइन। नेपाली आइसिसी T20 वर्ल्ड कप क्वालिफायर 2024 नेपालमा आउने कुरा छ, र होप यो आयो भने मलाई लाग्छ नेपाली क्रिकेट अब चाहिँ
त्यतिकै पनि यति अगाडि गइसकेछ र सुनेमा सुहागा भन्छ नि त्यही हुँदैछ, मतलब फर्केर कहिले पनि हेर्नु पर्दैन। एउटा 2014 को वर्ल्ड कप खेल्दाखेरि हामीले लागेको थियो नेपाली क्रिकेट मतलब माथि जान्छ, तर त्यति बेला किन जान सकेन, केही कारण त होला। कारण के थियो भन्दाखेरि एउटा त कन्ट्रीले पनि मतलब एक्सपोजर नपाएको हो, गभर्मेन्टले पनि ध्यान नदिएको हो नेपाली क्रिकेटमा पोलिटिक्स, र तेस्रो कुरा क्रिकेट खेलाडीको ट्यालेन्ट पनि त्यो लेभलको थिएन। हुनसक्छ हजुरहरूले लाग्न सक्छ म झुटो बोलेको गल्ती बोलेको, तर एउटा हुन्छ नि ट्यालेन्ट, ट्यालेन्ट कहिले पनि वेस्ट हुँदैन। तपाईँ अहिले सोच्नु, ट्यालेन्ट कहिले पनि वेस्ट हुँदैन, हुनसक्छ ढिलो चाँडो ट्यालेन्ट ठाउँमा पुग्छ, वेस्ट कहिले पनि भएको छैन र हुँदैन पनि, र त्यही लेभलको ट्यालेन्ट चाहिँ नेपाली क्रिकेट खेलाडीमा अहिले ट्यालेन्ट हेर्नु त मतलब पहिला एउटा छक्का हान्नले पारस खड्कामले सम्झिनु पर्थ्यो, ज्ञानेन्द्र मल्ल सम्झिनु पर्थ्यो, विनोद भण्डारीमाथि त्यति इन्भेस्ट गर्यो, तर विनोद भण्डारीले नेपाली क्रिकेटलाई के दियो, थोरै दिए होला, तर जुन लेभलको इन्भेस्टमेन्ट विनोद भण्डारीमाथि गर्यो, नरेश बुटायरमाथि गर्यो, आई डोन्ट थिङ्क दे जस्ट क्यान कन्भर्ट इट टु पर्फर्मेन्स। सो नेपाली क्रिकेटमा त्यही भयो त्यति बेला, सब थोकले हामी मतलब यस्तो थियो हुन्छ नि एउटा सब थोकमा हामी पछाडि थियो, तर अचानक एउटा राम्रो पर्फर्मेन्सले हामी त्यहाँ पुग्यो। तर हेर्नु, मौका पाउनु र त्यहाँ टिकिरहनुमा प्रब्लम धेरै डिफ्रेन्स छ, एकचोटि फर्स्ट हुनु र फर्स्ट भइरहनुमा धेरै प्रब्लम मतलब धेरै नै डिफ्रेन्स हुन्छ, अर्को कुरा हुन्छ। फर्स्ट हुनु एउटा कुरा हो र फर्स्ट भइरहनु अर्को कुरा हो। सो त्यति बेला के भएको थियो, हामी फर्स्ट भयो, तर फर्स्ट भइरहन जुन एउटा एक्सपोजर चाहिएको थियो क्रिकेट खेलाडीले होस् म्यानेजमेन्टले होस् मतलब जेले होस् त्यो चाहिँ हुन सकेको थिएन, र त्यही प्रब्लमले गर्दा अनि क्रिकेट त्यति बेला एकदम चासोको विषय थियो सायद नेपाली पोलिटिक्समा, मतलब एकदम त्यहाँ पोलिटिक्स अलिक ठुलो भएको थियो। तर जे भए पनि ठिक छ, अब चाहिँ त्यस्तो स्थिति आउँदैन पनि, जति पोलिटिक्स भए पनि जे भए पनि म 100% भन्छु होइन आउँदैन, किनभने ट्यालेन्ट कसरी वेस्ट हुन्छ, सन्दीप लामिछाने, कुशल मल्ल, गुलसन झा, हाउ क्यान इट बी मतलब जस्ट वेस्ट। कुशल मल्ल तपाईँ हेर्नु अर्को साल आइपिएल खेल्छ, सो यस्तो लेभलको मतलब ट्यालेन्ट कहिले पनि वेस्ट हुँदैन। र पहिलाको टिममा एउटा पारस थियो, आई नो बसन्त रेग्मी द लेजेन्ड अफ नेपाल क्रिकेट टिम, शक्ति कोचर, तर अहिले क्रिकेटमा हेर्नु क्रिकेट खेलाडी 11 जनाको हुन्छ, 4 जनाले क्रिकेट टिम चल्दैन। र अहिलेको 11 जनामा तपाईँलाई मतलब अहिले 11 कि अहिले मतलब भोलि म्याच छ होइन, र अहिलेसम्म हामीलाई थाहा हुँदैन कि 15 टिममा को परिरहेको छ, टप 14मा को छ, किनभने त्यस्तो कम्पिटिसन भइसकेको छ नेपाली क्रिकेट टिममा, र त्यही कम्पिटिसनले नै आज नेपाली क्रिकेट मतलब एउटा लेभलमा पुग्दैछ। र मलाई लाग्छ अब केही नेपाली क्रिकेटलाई केही रोक्न सक्दैन, रोक्न सक्छ भने बस त्यो नेपाली क्रिकेट आफैले हो, अरू दुनियाँको केही पनि रोक्न सक्दैन। जुन लेभलको एउटा ट्यालेन्ट आइसकेको छ नेपाली क्रिकेटमा, अब तपाईँ सोच्नु 2014 बेला वर्ल्ड कप जब नेपालले खेलेको थियो, सब बुवामालाई के लाग्थ्यो, छोराछोरीलाई क्रिकेट खेलाउँ नखेलाउँ कस्तो मतलब खेल्न दिनुपर्छ दिनुपर्न मतलब अलिक डाउट थियो, क्रिकेट पनि प्रोफेसन हुनसक्छ र, किनभने त्यहाँ बारम्बार त्यही इन्टरभ्यू आउँथ्यो, क्रिकेट खेलाडीलाई खाना पुगेन, क्रिकेट खेलाडीलाई यो पुगेन, जति बेला पनि इन्टरभ्यूमा त्यही हुन्थ्यो। तर तपाईँ अहिले सोच्नुहोस्, अहिले एउटा खेलाडीको मिनिमम इन्कम महिनामा 1 लाख छ, जुन टिममा खेलिरहेको छ अहिले मिनिमम 1 लाख छ, पैसाहरू 60-65 हजार प्लस यताउति गरेर 1 लाख मजाले आइरहेछ मिनिमम, प्लसमा सरकारहरूले दिएको गिफ्ट यताउति गाउँपालिका नगरपालिकाले दिएको त्यो अलग छ, 1 लाख मिनिमम कमाइरहेछ। 1 लाख यार नेपाली कन्टेस्टमा धेरै छ, तपाईँ एउटा अफिसमा जानुहुन्छ काम गर्न, ब्याचलर गरेको मान्छेले 15-20 हजारमा काम गर्नुपर्छ, र कुनै मान्छेले नेम पाइरहेछ, फेम पाइरहेछ, पैसा 1 लाख पाइरहेछ भनेपछि आई थिङ्क इट्स इनफ। हुनसक्छ हामी अरू क्रिकेटको तुलना गर्दाखेरि हुनसक्छ हामीलाई लाग्छ कम होला होइन, किनभने इन्डियन क्रिकेटमा धेरै छ, करोडौँ छ, तर तुलना कसैको गर्नु हुँदैन। ठिक छ उनीहरूको छ, उनीहरूको पपुलेसन पनि धेरै छ, इकोनोमिक पनि राम्रो छ, सब थोक उनीहरूको राम्रो छ, उनीहरूको ट्यालेन्ट पनि हामीभन्दा धेरै माथि छ, सो त्यसरी मतलब सोच्नु हुँदैन। अब ढुक्क भएर आफ्नो छोराछोरीलाई क्रिकेट खेलाउँदा हुन्छ र यो सब नेपालीले बुझिसकेको छ। तपाईँ टिभीमा आउनले कम्ती गाह्रो हुन्छ मान्छेलाई, टिभीमा एउटा जिन्दगी बित्छ होइन, अननोन मतलब फेसले मान्छे बाँच्छ जिन्दगीभरि, तर एउटा क्रिकेटर भइसकेपछि जुन एउटा नोन फेस हुन्छ मान्छेले चिन्छ, मलाई थाहा छ त्यो मतलब गाह्रो हुन्छ, किनभने पब्लिक जस्तो काम गर्न सकिरहेको हुँदैन, अनि फेरि त्यसपछि सेलिब्रिटी जस्तो एक्सपोजर पाइरहेको हुँदैन, त्यो डिफिकल्ट हुन्छ। बट तर पनि अहिले छ नेपाली क्रिकेटमा राम्रो छ, खाने बस्ने व्यवस्था एकदम सब ठिक छ, त्यसमा कुनै प्रब्लम छैन र हुँदैन पनि मलाई लाग्छ।
सो एउटा अर्को के भन्न सकिन्छ भन्दाखेरि नेपाली क्रिकेटमा मलाई लाग्छ अब चाहिँ यो म्याच त हिजोको म्याच भयो होइन अब नेपाली क्रिकेटको जसरी अब 47-46 दिन बाँकी छ आइसिसी वर्ल्ड कप क्वालिफायर 2023 को जिम्बाब्वेमा हुँदैछ त्यो जिम्बाब्वेमा हुँदैछ मतलब त्यहाँ नेपालको पिच भन्दा त्यहाँको पिचकै डिफरेन्स हुनसक्छ मलाई लाग्छ डिफरेन्स हुनसक्छ किन डिफरेन्स हुनसक्छ भन्दाखेरि मतलब नेपालको पिच स्पिनिङ पिच छ र त्यो धेरै स्पिनिङ पिच छैन जिम्बाब्वेको पिच स्पिनिङ पिच छैन सानो पिच छक्का हान्न इजी छ बट स्पिनिङ पिच छैन त्यहाँ फास्ट बलरले अलिकति मद्दत पाउँछ र जुन लेभलको मैले क्रिकेट अहिले हेर्दै आएको छु हुनसक्छ नेपाली क्रिकेटमा एक दुईजना खेलाडीलाई T20 फर्मेटको लागि स्पेसलिस्ट बनाउँदा हुन्छ मेबी हुनसक्छ म अलि चाँडो छु तर त्यो हुन्छ मुन्टे देसाई जुन प्रोसेसमा छ त्यो हुन्छ पनि किनभने नेपाली क्रिकेटलाई हामी क्रिकेटको सोच्नु छ भने क्रिकेटको सोचौँ खेलाडीको सोच्नु भयो भने कहिले देश अगाडि बढ्दैन जो खेल पनि नेपालको लागि बेस्ट पर्फर्मेन्स गर्नु पर्यो आजको टिमको लागि जसरी हिजो अस्ति खेलाउनको लागि गुलशन झा र दिपेन्द्र सिंहगिरी को बेस्ट थियो त्यो समयको लागि हुनसक्छ हामीले दिपेन्द्र सिंहगिरी लाग्न सक्थ्यो त्यति बेला अलि मतलब धेरैको डाउट होला दिपेन्द्र सिंहगिरीले खेलाउनु पर्छ जुन एउटा पर्फर्मेन्स हुन्छ लास्ट टाइममा तर गुलशन झाले खेलायो र गुलशन झाले के गरेर दियो हि विन द म्याच फर नेपाल सो त्यही हुन्छ हर्सेस फोर कर्सेस जो त्यो दिनको लागि सुइटेबल छ त्यो कन्डिसनको लागि सुइटेबल छ उसलाई खेलाउनु पर्छ र त्यही हुनुपर्छ नेपालको सोच्नुपर्छ कहिले पनि कुनै खेलाडीको सोच्नु पर्दैन र मलाई लाग्छ नेपाली क्रिकेटमा आउने अब कति छिटो हुन्छ होइन देव खनाल अर्जुन साउथ अर्जुन कुमारहरूको टाइम छ तर देव खनाल अर्जुन साउथ किशोर कुमार महतो कमल सिंहेरी र मलाई लाग्छ यो प्रतीश दिशी पाँचजनामध्ये तिनजना मिनिमम टिममा राख्नै पर्छ अब को बाहिर जान्छ हजुरहरू डिसाइड गर्नुहोला वा कहिले डिसाइड गर्छ म्यानेजमेन्टले गर्छ तर मलाई लाग्दैन देव खनाल जस्तो खेलाडीलाई धेरै दिन बाहिर राख्न उचित हुन्छ र किशोर महतो प्रतीश जिशी सो यो एकदम राम्रो कम्पिटिसन छ र नेपाली क्रिकेटको लागि एकदम खुसीको कुरा छ कि यसरी कम्पिटिसन हामी नेपाली क्रिकेटमा एउटा हेर्न पाइरहेको छौँ सो होप नेपाली क्रिकेटको अब चाहिँ एसिया कपको सेड्युलमा तपाईँहरूले एकछिन भनिदिउँ एसिया कपमा नेपाल भर्सेस इन्डियाको म्याच 6 सेप्टेम्बरमा छ पाकिस्तानसँग चाहिँ 9 सेप्टेम्बरमा छ र त्यो टुर्नामेन्ट 2 सेप्टेम्बरदेखि 17 सेप्टेम्बरसम्म चल्दैछ पहिलो म्याच अफगानिस्तान भर्सेस श्रीलङ्का छ त्यो एसिया कपको सेड्युल मैले अपलोड पनि गरेको छु यही च्यानलबाट भिडियो पनि बनाइसकेको छु सो एकचोटि हेर्नु होला किनभने मलाई पनि त्यति याद हुँदैन मैले बनाइसकेको छु भिडियो जति याद थियो मैले भनिसकेँ र 50 ओभरको फर्मेटमा हुन्छ गेम र पहिला चाहिँ टप तिनवटा टिम खेल्छ दुइटै ग्रुपमा जसरी इन्डिया पाकिस्तान नेपाल एउटा ग्रुपमा हुन्छ अर्कोमा इन्डिया सरी श्रीलङ्का बङ्गलादेश अफगानिस्तान र दुइटै ग्रुपको लास्ट हुने टिम चाहिँ बाहिर जान्छ बाँकी टप 4 माथि जान्छ टप 4 को फेरि गेम हुन्छ एकअर्कामा त्यसपछि टप 2 फाइनलमा जान्छ एन्ड देन 17 सेप्टेम्बर फाइनल खेलिन्छ सो त्यसको एकचोटि भिडियो बनाइसकेको छु हजुरहरू हेर्नु होला र अरू सब थोक ठिक छ अरू पनि आइसिसी वर्ल्ड कप क्वालिफायरको नेपालमा हुने नहुने कुराको चाहिँ त्यो के हुनसक्छ त्यो कुराको म सर्च गरेर होइन रिसर्च गरेर भिडियो बनाउनु छ हजुरहरू प्लिज सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला ताकि नेपाली क्रिकेटको अपडेट मेरो डेली भिडियो आउँछ यसमा कुनै डाउट छैन नेपाली क्रिकेट सम्बन्धी नै आउँछ अरू केही सम्बन्धी आउँदैन सो इफ नेपालले माया गर्नुहुन्छ नेपाली हुनुहुन्छ भनेपछि नेपालको यो मैले नेपाली क्रिकेट सम्बन्धी बनाउने च्यानललाई हजुरहरू सब्सक्राइब गर्नुभयो भने सायद मलाई पनि राम्रो लाग्छ हजुरहरूले पनि नेपाली क्रिकेटको अपडेट पाउन सक्नुहुन्छ र तपाईँले कुनै केहीको अपडेट चाहिन्छ अहिले तपाईँ भन्नुहोस् मलाई मूलपानी क्रिकेट जानुपर्छ अपडेटको लागि म अहिले जान्छु ट्युब क्रिकेट ग्राउन्ड जानुपर्छ म अहिले जान्छु तर हजुरहरू प्लिज मेरो कुरा पनि मान्नुपर्छ सब्सक्राइब गरिदिनु अरू बाँकी तपाईँ केही पनि भन्नु नेपाली क्रिकेटको अपडेट काठमाडौँमा भएको कुनै पनि अपडेट बाहिर जानु पनि म तयार छु तर त्यही हुन्छ अलिकति पैसा प्रब्लम हुन्छ भाडा खर्च लाग्छ होइन तर गौतम बुद्ध स्टेडियम जुन स्टेडियम पनि म जहाँ पनि जान सक्छु मतलब क्रिकेटको लागि जे पनि म गर्न सक्छु जस्ट त्यही इकोनोमिकल सम टाइम आउँछ होइन तर पनि काठमाडौँमा त जे पनि दिन सक्छु काठमाडौँको त्यस्तो इकोनोमिक केही पनि छैन किनभने म यहीँ बसिरहेको छु सो मूल पनि जान पनि धेरै खर्च लाग्दैन टिभी जान पनि खर्च लाग्दैन हजुरहरू भन्नुहोला के क्रिकेटको के मतलब कुन विषयमा म भिडियो बनाऊँ के हेर्नुहुन्छ हजुरहरूलाई त्यही विषयमा म भिडियो बनाउँछु ओके थ्याङ्क यू बाबाई हजुरहरू प्लिज सब्सक्राइब गर्नुहोला र मलाई सजेस्ट गर्नुहोला भिडियोमा केही कमी कमजोरी छ भनेपछि म त्यही सुधार्छु र त्यो भिडियो बनाउँछु र हजुरहरू प्लिज मेरो च्यानललाई यति सब्सक्राइबर पुर्याइदिनु भएको छ
एकदम धन्यवाद थैंक यू मतलब किनभने यो नसोचेको जस्तो मतलब कुरा भइसक्यो मेरो मेरो जिन्दगीमा एकदम आई थिङ्क इट्स अ ब्रिलियन्ट र जति मैले यो जे पनि पाएको छु जे पनि भएको छ होइन जति पनि सब्सक्राइबर छ जे पनि एउटा हजुरहरूले भिडियो हेर्नुहुन्छ त्यो नेपाली क्रिकेटको छ र दुनियाँमा सायद जे पनि गर्न सकिन्छ तर नेपाली क्रिकेटको यो च्यानल कहिले पनि बन्द हुँदैन कहिले पनि पछाडि हुँदैन र नेपाली क्रिकेटको भिडियो डेली आउँछ चाहे जुन सुकै स्थिति होस् केही फरक पर्ने मलाई छैन ओके थ्याङ्क यू बाई बाई